नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसलाको चौतर्फी विरोध, प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन माग। काठमाडौँमा 10 सहित थप 133 जनामा कोरोना संक्रमण, परीक्षणको दायरा घटाएर सरकारले भ्रामक प्रचार गरेको कांग्रेसको आरोप। सहित खोला भन्ने हाम्रो कुरो। समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको आशंका, वीरगञ्ज र इनरुवामा अनिश्चितकालीन निषेधाज्ञा जारी। लकडाउन सीमालाई सिल गर्नमा एकदम असफल छन्। प्रधानमन्त्रीकै सक्रियतामा एमाले दर्ता गर्न लागिएको अध्यक्ष दाहालको भनाई, सहमतिको प्रयास भइरहँदा कार्यकर्तालाई नारा जुलुसमा उतारेको आरोप। काठमाडौँमा युवतीमाथि एसिड प्रहार गर्ने 2 जना सार्वजनिक प्रभावमा पारेर अनुचित व्यवहार गर्न खोजेको खुलासा। उद्योग वाणिज्य महासंघको साधारण सभा स्थगित भएकोमा ढकाल समूह असन्तुष्ट, विधि र प्रक्रियालाई लत्याइएको आरोप। र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति। र चीन र अमेरिका बीचको विवाद नयाँ मोडमा, छेन्दु स्थित वाणिज्य दूतावास बन्द गर्न अमेरिकालाई चीनको निर्देशन। गौतम, सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने भनिसकेपछि चौतर्फी विरोध भएको छ यो कुरालाई लिएर, र प्रधान न्यायाधीश र तेजबहादुर केसीलाई पनि महाअभियोग लगाउन प्रस्ताव गरिएको छ। सर्वोच्च अदालतले आफ्नै श्रीमतीको हत्या आरोप प्रमाणित भएपछि सर्वस्व सहित जन्मकैदको सजाय काटिरहेका पूर्व डीआईजी को सजाय घटाएर हिजो मात्रै उनी रिहा भए। त्यस लगत्तैदेखि चौतर्फी विरोध हुन थालेको थियो। आज पनि नागरिक स्तरबाट विभिन्न ठाउँमा प्रदर्शन भएको छ र सबैको माग यो फैसला गर्नेमा संलग्न प्रधान न्यायाधीश र न्यायाधीशमाथि महाअभियोगकै छ। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ सर्वोच्चको फैसलाको विरोध सम्बन्धी प्रसङ्गबाट। सशस्त्र प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेलमुक्त गराएपछि नागरिकहरू विरोधमा उत्रिएका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक कोइराला रिहाई विरुद्ध नागरिकका तर्फबाट आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई महाअभियोग लगाउनु पर्ने भन्दै नाराबाजी गरेका थिए। शहीदको चाहिँ सजायको हदैसम्मको सजाय हुनुपर्नेमा अहिले सजाय चाहिँ कम गरेर जुन फैसला गर्यो त्यसमा हामी सबैले त्यसको विरुद्धमा छौँ र त्यो चाहिँ फैसला चाहिँ हुनुपर्छ। प्रदर्शनमा सहभागीहरूले अदालतको चोला फेर्ने चोलेन्द्रलाई महाअभियोग लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। श्रीमती गीता ढकालको हत्या कसुरमा जिल्ला र उच्च अदालतले कोइराला विरुद्ध सर्वस्व सहित जन्मकैद जेल सजाय तोकेको थियो। तर गत असार 15 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 11.5 वर्ष जेल सजाय छुट दिएपछि कोइराला बिहिबार जेलमुक्त भएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतका न्यायाधीशमाथि महाअभियोग लगाउन प्रस्ताव गरेका छन्। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाइदिने फैसलामा संलग्न न्यायाधीशलाई महाअभियोग लगाउन उनले प्रस्ताव गरेका हुन्। सर्वोच्चको फैसलाबाट कोइराला हिजो रिहा भएपछि भट्टराईले आज ट्विट गर्दै संसद बैठक बोलाएर अपराधको संरक्षण गर्ने प्रधान न्यायाधीश र न्यायाधीशलाई महाअभियोग लगाउन प्रस्ताव गरेका हुन्। जघन्य अपराधमा दोषी पाइएका कोइरालाको सर्वस्व सहित जन्मकैद सजायलाई गत साता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले घटाएको थियो। यसैबीच नेता भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई बिदा गरेर नेकपा भित्रैबाट अर्को व्यक्ति चयन गर्नुपर्ने पनि उल्लेख गरेका छन्।
देश गम्भीर सङ्कटतिर जान लागेको भन्दै लोकतान्त्रिक ढङ्गले सङ्कट मोचन गर्ने उपाय खोज्नुपर्ने भट्टराईको भनाइ छ। ट्विटमा उनले संसद अधिवेशन बोलाउन, ओलीलाई विदा गरेर नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चयन गर्न र अपराधको संरक्षण गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन प्रस्ताव गरेका हुन्। समाजवादी पार्टीका नेता समेत रहेका भट्टराईले भ्रष्टाचार रोक्न, शक्तिशाली लोकपाल गठन गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान पनि प्रस्ताव गरेका छन्। त्यस्तै नेकपाका सांसद विशाल भट्टराईले पनि महाअभियोगको माग गरेका छन्। राष्ट्रिय सभामा सत्ता पक्षको मुख्य सचेतक खिमलाल भट्टराईले पनि प्रधान न्यायाधीशबाटै न्यायको हत्या भएको बताएका छन्। बहुचर्चित ज्यान मुद्दाका दोषीलाई सजाय कम गर्ने फैसला गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादमा तानिएका छन्। उनको आदेश चर्को विवादमा परेसँगै उनी लगायत फैसलामा संलग्न न्यायाधीश विरुद्ध महाअभियोग लगाउनु पर्ने माग चर्को रूपमा उठेको छ। चर्चाको शिखरमा छ सर्वोच्च अदालत। हत्यारा रञ्जन कोइराला रिहाई प्रकरणले विवादमा परेको सर्वोच्चको फैसला न्याय निरूपणमा देखिएको पछिल्लो दुर्घटना हो न्यायालयको लागि। सम्मानित अदालतको फैसलाप्रति न्यायमूर्तिकै फरक मत जाहेर भइरहेको छ। त्रुटिपूर्ण फैसला भन्दै सरकारी पक्ष महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनको लागि निवेदन दर्ता गराएपछि पुष्टि भएको छ। किन हुन्छ सम्मानित अदालतबाट यस्ता त्रुटिपूर्ण विवादित फैसला? विवादित एनसेल प्रकरणदेखि रञ्जन कोइराला रिहाईसम्मको प्रकरणको फैसला हेर्दा लाग्छ स्वच्छ न्यायपालिकाको हुर्मत लिन व्यस्त छन् केही बिचौलियाहरू। अपराध अदालत र फैसलाको सेटिङ गर्ने काममा खटिएको एउटा सर्वाधिक चर्चित नाम हो प्रभु शमशेर राणा। को हुन् प्रभु शमशेर, जसले अदालतको फैसला नै तलमाथि गर्ने हैसियत राख्छन्? कानुन व्यवसायको आँखामा पनि बिजाएको छ रञ्जन कोइरालाको फैसला। कपाल अफ करोडमा हुन्छ यस्ता प्रकारका फैसलाको डिल। कोर्टधारीकै कुरालाई विश्वास गर्ने हो भने करोडौंमा सेटिङ हुने मुद्दा हरेक फैसला विवाद रहित छैन र हरेक फैसलासँग जोडिने नाम हो प्रभु शमशेर राणा। न्यायालयमै हलचल ल्याउन सक्ने प्रभु शमशेरको प्रयासबाटै छुट्न सफल भएका हुन् रञ्जन कोइराला। कानुनी सिद्धान्तकै मर्ममाथि नै प्रतिकूल हुने यस्ता विवादित फैसला एक पटक होइन पटक भएका छन्। जनताको विश्वास र आशाको केन्द्र बन्नुपर्ने सम्माननीय अदालत किन पर्छ विवादै विवादमा? जनजनको प्रश्न छ अदालत र न्यायमूर्तिमाथि। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने माग उठेको प्रसङ्गपछि अब कोरोना संक्रमणको कुरा गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना पुष्टि हुनेको जम्मा सङ्ख्या 18,374 पुगेको छ। यसअघि देशभर मङ्गलबार 150, बुधबार 100 जना र बिहिबार 147 जनामा संक्रमण पुष्टि भएको थियो। नेपालमा सबैभन्दा बढी कोरोना संक्रमित असार 19 गते 740 जना फेला परेका थिए। काठमाडौँ उपत्यकामा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रराज अस्पताल र टेकु अस्पतालमा गरिएको परीक्षणमा 5-5 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 107 जना डिस्चार्ज भएका छन्। योसँगै कोरोना मुक्त हुनेको सङ्ख्या 12,947 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,987 जनाको PCR नमुना परीक्षण भएको छ। योसँगै PCR परीक्षणको सङ्ख्या 3,35,082 पुगेको छ। 5,383 जना विभिन्न अस्पतालको आइसोलेसनमा रहेका छन्। क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या घट्दो क्रममा छ। देशभरका क्वारेन्टिनमा अहिले 19,444 जना बसिरहेका छन्। अहिलेसम्म कोरोना संक्रमणबाट 44 जनाको मृत्यु भएको छ। नेपाली कङ्ग्रेसले सरकारले परीक्षणको दायरा घटाएर कोरोना भाइरस संक्रमणको जोखिम कम भएको भ्रामक प्रचार गरेको बताएको छ। कङ्ग्रेस सह महामन्त्री एवं कङ्ग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले आज पत्रकार सम्मेलन गर्दै सरकारले कोरोना भाइरसको परीक्षणको दायरा घटाएर संक्रमण घटेको भन्दै भ्रामक प्रचार गरेको आरोप लगाएका हुन्।
सरकारले लकडाउन खोले पनि स्वास्थ्य सुरक्षाको प्रोटोकल र त्यसको कार्यान्वयन गर्ने तयारीको बारेमा कुनै काम गर्न नसकेको आरोप उनको छ। को सुनिश्चिततादेखि लिएर मापदण्डको सुनिश्चिततादेखि लिएर स्वास्थ्य उपकरणको व्यवस्थादेखि लिएर यो चाहिँ परीक्षणको चाहिँ व्यवस्थादेखि लिएर समग्र व्यवस्थासहित खोला भन्ने हाम्रो कुरो। कांग्रेस नेता डाक्टर महतले राजस्व उठाउन र लकडाउनबाट उत्पन्न समस्या समाधानको दायित्वबाट पन्छिन सरकारले हठातमा लकडाउन खोलेको स्पष्ट भएको पनि बताए। आर्थिक सामाजिक जीवन सहज बनाउन सबैले चाहेको तर त्यसका लागि सरकारले पूर्व तयारी गर्नुपर्नेमा हतारमा निर्णय गरेकाले जोखिम बढेको उनको भनाइ छ। समुदायमा फैलन सक्ने संक्रमणको नियन्त्रणका लागि सरकारले परीक्षण गर्ने, ट्रेसिङ गर्ने, उपचार र स्वास्थ्य उपकरणको व्यवस्था गर्ने, स्वास्थ्यकर्मीको सेवा सुविधा बढाउने काममा कमजोर रहेको भन्दै त्यसतर्फ ध्यान दिन पनि कांग्रेसले माग गरेको छ। लकडाउनबाट प्रभावित उद्योग व्यवसाय क्षेत्रको समस्या समाधानमा नीतिगत घोषणा गरे पनि कार्यान्वयनमा चासो नदेखाएको भन्दै कांग्रेसले आपत्ति जनाएको छ। वीरगञ्जमा भोलिदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने निर्णय प्रशासनले गरेको छ। जिल्ला प्रशासन कार्यालयमा आज बसेको सर्वपक्षीय बैठकले साउन 10 शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएको आशंकापछि स्थानीय प्रशासनले राजनीतिक दल, व्यवसायी सहितको सर्वपक्षीय बैठक राखेर निषेधाज्ञाको निर्णय गरेको हो। बैठकले कोरोना भाइरसको संक्रमण रोक्न आवत जावत र परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय पनि गरेको छ। स्थानीय प्रशासनले निषेधाज्ञाको पालना गर्न पनि अपिल गरेको छ। वीरगञ्जमा शुक्रबार र बिहिबार गरी कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको छ। 75 जना संक्रमितको गण्डकमा रहेको कोभिड अस्पतालमा उपचार भइरहेको छ। ती मध्ये 2 को अवस्था गम्भीर छ। पर्सामा दिनहुँ जस्तो संक्रमितको संख्या थपिँदै गएपछि वीरगञ्जका बासिन्दामा त्रास देखिएको छ। समुदाय स्तरमै संक्रमण देखिए पनि नियन्त्रणको प्रयास नहुँदा संक्रमण भुसको आगो झैँ फैलने खतरा देखिएको छ। दर्शक दिन त्यतिखेर हामी वीरगञ्जको सीमा क्षेत्रमा छौँ। यहाँबाट करिब 10 मिटर अगाडि भारतको पूर्वी चम्पारण रसकौल भन्ने सीमा छ। रसकौलबाट वीरगञ्जमा दैनिक सयौंको संख्यामा कामदार लगायत पसलेहरू आफ्नो रोजीरोटीको लागि आउने गर्दछन्। हामी सुरुदेखि भनिरहेका थियौँ सीमालाई बरु व्यवस्थित रूपमा खोलेर हामीले सीमाबाट आउन दिएको भए र चेक गरेको भए साथी यति संक्रमण हुन दिएन। तर अहिले नाउ चाहिँ सीमा चाहिँ बन्द छ, लकडाउन छ, तर सबै मान्छे आइरहेको छ। कोरोना संक्रमण भयावह स्थितिमा थियो तर वीरगञ्जमा भने ती संक्रमित व्यक्तिहरू बिस्तारै बिस्तारै निको भई आफ्नो घर फर्किने लड्को लागिसकेको थियो। एकाएक भारतबाट आएका व्यक्तिहरूले समुदाय स्तरमै कोरोना संक्रमण फैलाएको भन्ने वीरगञ्जमा अहिले चर्चा परिचर्चा भइरहेको छ। तर सीमा सुरक्षाको लागि खटिएको सशस्त्र प्रहरी लगायतका जिम्मेवार व्यक्तित्वहरूको गैर जिम्मेवारीपनले अहिले वीरगञ्ज पुनः भयावह स्थितिमा पुग्न थालेको छ। लुके छुपल जो मान्छेहरू दिनौँ बसिरहेको छ त्यो पनि एउटा सबभन्दा ठुलो कारण भएको हुनाले सरकार यो लकडाउन यो सीमालाई सिल गर्नमा एकदम असफल छन्। नेपाल र भारतको सीमा खुल्ला छ। खुल्ला सिमानामा अवरोध आइरहने काम गर्दछन् तर खुल्ला सिमानाको सीमा रक्षाको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सरकारी निकायहरू खटाइएको हुन्छ। अहिले यो रोगबाट बच्नको लागि सबभन्दा पहिला सीमामा कडाई गर्नुको साथसाथै समुदाय स्तरमै PCR चेकिङ गर्ने आवश्यकता देखिएको छ। यद्यपि केही बेर पहिला मात्र जिल्ला प्रशासन कार्यालयबाट निर्देशन आए अनुसार भोलि 5 बजेदेखि पूर्ण रूपले पर्सा जिल्लालाई लकडाउन गरिएको छ। राजन रौनियार, पर्सा। पछिल्लो समय हाम्रै समाजमा एकपछि अर्को एसिड प्रहारका घटना बढेर गएका छन्। कसैलाई कसैप्रति रिस उठ्यो, आफूले भने जस्तो भएन कि एसिड प्रयोग गरिहाल्ने कार्य बढेको छ। यसले महिलाको सुरक्षामा चुनौती पनि थपिदिएको छ।
एकपछि अर्को गर्दै एसिड आक्रमणका घटनाहरू दिन प्रतिदिन भइरहेका छन्। यसै गरी एसिड आक्रमण गर्ने क्रममा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 6 निवासी पवित्र कार्कीमाथि पनि त्यसै गरी एसिड आक्रमण भएको छ। ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई हाल नयाँ बानेश्वरमा दाइसँग बस्दै आएकी थिइन् पवित्र कार्की। लकडाउन सुरु भएपछि बुढानीलकण्ठ जेठी दिदीकोमा बस्दै आएकी पवित्र 1 महिना अगाडि मात्रै साइली दिदीको घर बाफलमा सरेकी थिइन्। 22 वर्षीय पवित्रलाई बिहिबार साँझ एसिड प्रहार गरिएको थियो। रौतहटका 47 वर्षीय मोहम्मद आलमको निर्देशनमा भारत बिहारका 23 वर्षीय मुन्ना मोहम्मदले पवित्रलाई एसिड हानेका थिए। उनीहरू दुवैजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। यसमा अनुसन्धानको क्रममा त्यो जुन चाहिँ दोस्रो व्यक्ति प्लान्ट गरेको थियो उसको एसिडले हात पनि जलेको छ, एसिड लगाएको छ र हात जलेको छ। उसको पनि चाहिँ हस्पिटलबाट यसरी एसिडले पोलेको भन्ने एउटा देखियो। अनि अर्को हामीले सीसीटीभी फुटेजमा उसले जुन लगाएको कपडा छ त्यो जुन टी सर्ट लगाएर गरेको थियो त्यो सो समेत त्यहाँबाट बरामद गरिएको अवस्था छ। त्यसैले यो घटनाको टेक्निकल्ली र फिजिकल इभिडेन्सेसहरू यी सबैले यो घटनालाई स्थापित गरेको अवस्था छ। युवती दही किन्न जाँदै गर्दा बाटोमा मोहम्मद आलमले फोन गरेपछि उनी आलमसँग सीतापाइला गएकी युवतीलाई आलमले मोटरसाइकलमा बाफल चोकमा छाडिदिएका थिए। त्यसपछि चोकमा दही किनेर फर्कँदै गर्दा मकैबारीमा लुकेर बसेका मुन्नाले उनलाई एसिड प्रहार गरेका थिए। 3 वर्ष अगाडि युवती आलमकै गार्मेन्टमा काम गर्थिन्। गार्मेन्टको जागिर छाडी युवती पहिले र्याडिसन र अहिले बौद्ध स्थित हयात होटलमा लेखा शाखामा काम गर्दै आएकी छिन्। तर पवित्राकी दिदीले भने आलमले पहिलादेखि नै बहिनीलाई पछ्याउँदै आएको बताएकी छन्। बहिनी चाहिँ अब आफ्नो भनौँ न केटा साथीसँग हिँड्ने फोन अब जस्तै अब हामीलाई बुवाहरूलाई दिदी बुवाहरूलाई फोन गर्दा पनि उसले चाहिँ के अरे कोसँग गरिस् बिजी भइस् भन्ने कहिलेकाहीँ त्यस्तो गर्थ्यो। मलाई ठाउँ ठाउँमा उ गर्छ भनेर भन्दै थियो, बेला बेला भन्थ्यो भन्दा चाहिँ अनि मैले किन त्यस्तो गरेँ त्यसले भनेर भन्थेँ। पवित्रलाई अस्पतालमा भेट्न गएका आफन्तले दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। डेन्जर हो हैन, एकदमै दुःखलाग्दो कुरा हो। त्यही भएर एसिड भन्ने कुरालाई नै कसरी हुन्छ यसलाई एसिड भन्ने कुरा नै अन्त्य गर्नु पर्यो र हान्ने व्यक्तिलाई सहज तरिकाले उसलाई सजाय होइन कि उसलाई अलिकति कडा भन्दा कडा कारबाही हुनु पर्यो क्या। आजभन्दा अगाडि जुन कारबाही भएको छ त्यो कारबाही उसलाई हुँदैन। दुःखलाग्दो कुरा हो हैन। मेरो साथी पवित्र कार्कीलाई आज एसिड प्रहार भएको छ, भोलि जो कोले पनि हुनसक्छ। अब दोषीलाई कडा भन्दा कडा कारबाही होस्, हामी पीडित पक्षले न्याय पाउनुपर्छ। एसिडले पवित्राको मुख, घाँटी र कपालमा असर पुर्याएको छ। उनको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ र उनी खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। सामान्य पसलहरूमा समेत एसिड र एसिडजन्य पदार्थहरू सजिलै पाउने भएका कारणले पनि यी र यस्ता घटनाहरू भइरहेका छन्। यसलाई न्यूनीकरण गर्न राज्यले बिक्री वितरणमा समेत कडाई गर्नुपर्छ। क्यामेरामा सचिन श्रेष्ठको साथमा सरोज पौडेल, कीर्तिपुर अस्पताल, काठमाडौँ। गौतम, साउन 26 र 27 गते हुने भनिएको उद्योग वाणिज्य महासङ्घको साधारण सभा स्थगित गरिएसँगै चन्द्र ढकाल समूह अहिले असन्तुष्ट पोखिरहेको छ। खासमा महासङ्घको साधारण सभा चैतमै हुनुपर्ने थियो गत वर्षको, तर कोरोनाका कारणले स्थगित भयो सो समयमा र त्यसपछि पटक पटक मितिहरू तोकिए। यद्यपि त्यो मितिमा पनि साधारण सभा हुन नसकेपछि ढकाल समूहले असन्तुष्टि जनाएको हो र खास गरी यो अहिलेको जस्तो विषम परिस्थितिमा उद्योगी व्यवसायीले अभिभावक खोजिरहेका छन्। यस्तोमा पनि म्याद सकिएको नेतृत्व रहिरहँदा महासङ्घ म्याद सकिएको औषधि जस्तो भएको भन्ने पनि उनको प्रतिक्रिया छ। अब यसै सम्बन्धी थप खबर। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा स्थगित गरिएको प्रति वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहले असन्तुष्टि जनाएको छ। एक दिन भए पनि पदमा बसिरहँ भन्ने मानसिकताका कारण नियोजित रूपमा साधारण सभा स्थगित गरिएको सो समूहको आरोप छ। आगामी 26 र 27 गतेका लागि तोकिएको साधारण सभा स्थगित गरिएपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहले असन्तुष्टि प्रकट गरेको हो।
ढकालले पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थितिका कारण चैतमा हुनुपर्ने साधारण सभा हुन नसकेको बताए। चैतमा हुनुपर्ने साधारण सभा लकडाउनका कारण गर्न सकिएन। त्यसपछि पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति रह्यो। यसले गर्दा एकातर्फ यो संस्था बेवारिसी हुन सक्ने अवस्था देखियो भने अर्कोतर्फ यसमा आबद्ध लाखौँ उद्योगी व्यवसायी र व्यापारी साथीहरू अप्ठ्यारो स्थितिमा अभिभावक विहीनको अवस्था महसुस हुन पुग्यो। महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालले अधिवेशन स्थगित गर्दा महासङ्घ बेवारिसे हुन पुगेको भन्दै यसमा आबद्ध लाखौँ उद्योगी व्यापारी तथा व्यवसायी अप्ठ्यारो परिस्थितिमा आफ्नो अभिभावक विहीन जस्तो भएको बताए। र सबै साथीहरूको भावनालाई छलफल गरेर एउटा समय दिएर एउटा पदाधिकारी समिति बोलाएर अनि यसमा छलफल गरेर एउटा निर्कोलमा पुग्नुपर्ने एउटा प्रक्रियालाई पनि गरिएन, जसले गर्दा महासङ्घ भोलि आउने दिनमा विधिसम्म ढङ्गले अगाडि नबढ्दा दुर्घटनामा पर्छ कि भन्ने कुराको चाहिँ हाम्रो एउटा पहिलो जिज्ञासा पनि हो। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले अप्ठ्यारो परिस्थितिमा पनि साधारण सभा भएको उदाहरण दिँदै समयमा साधारण सभा नहुँदा महासङ्घको वैधतामाथि समेत प्रश्न उठेको बताए। 5.5 दशक पुरानो संस्था कानुनी रूपमा नै इतिहासमै कमजोर बनेको राजकर्णिकारको टिप्पणी छ। यति बेला उद्योग वाणिज्य महासङ्घका अग्रजहरू बसेर जुन निर्णय गरिनु पर्दथ्यो त्यो तत्सम्बन्धी निर्णय भएन भन्ने मेरो आग्रह हो। त्यो हुनाले म अहिले पनि उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो, जो निजी क्षेत्रको छाता सङ्गठन हो र निजी क्षेत्रको आस्थाको केन्द्र र धरोहरको रूपमा हामीले मानेका छौँ, यसमा त्यो किसिमको विधान बाहिर जाने विवाद नहोस् भन्ने मनोकामना मेरो भित्री मनबाट पनि छ। म सबै साथीहरूलाई पनि त्यही कामना गर्न आग्रह गर्छु। ढकालको प्यानलबाट वस्तुगत तर्फ उपाध्यक्षका उम्मेद्वार उमेशलाल श्रेष्ठले महासङ्घको विधान र उद्योगी व्यापारीको अपेक्षा विपरीत साधारण सभा स्थगित गरिएकोमा असन्तुष्टि जनाए। यसरी जहिले पनि पक्ष विपक्ष मतदानको आधारमा अफिस बेरसमा हुन लाग्यो भने अफिस बेरस त भोलि पनि आउला नि हामीले सोध्थे, तर हामी त्यस्तो अनप्रोफेसनल काम गर्दैनौँ। हामी त्यस्तो अनप्रोफेसनल काम गर्नको लागि महासङ्घमा आएको होइनौँ। हामीले महासङ्घको खासमा छवि सुधार्न रहे। म बिग्रिएको छ भन्न चाहन्न, बिग्रियो भन्दा म पनि बिग्रिएको गरिन्छु, बिग्रेको भन्न चाहन्न, योभन्दा माथि उठाउन चाहन्छु। एसोसिएट तथा जिल्ला नगरतर्फका उपाध्यक्षका उम्मेद्वारद्वय रामचन्द्र सङ्घाई र गुणनिधि तिवारीले साधारण सभा स्थगित गरेर अर्को मिति तय समेत नगरिँदा यसले कानुनी मात्र नभई नैतिक र सामाजिक जग समेत कमजोर भएको बताए। एउटा निर्णयमा कि स्वास्थ्यले गर्दाखेरि कोभिडले गर्दाखेरि चुनावलाई नै सार्ने, जबकि हाम्रा उपाध्यक्ष अहिले उम्मेदवार जस्तो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले जब एउटा पत्र पठाइराख्नु भएको छ सरकार माझमा, त्यसको जवाब समेत नपर्खिकन त्यो निर्णय भएको जस्तो मलाई लाग्छ। त्यो अलिकति आश्चर्यजनक जस्तो लाग्यो। निर्वाचन गर्नको लागि धेरै उपायहरू थिए, तर त्यो उपायको बारेमा पनि कसैसँग छलफल गरिएन। जस्तो कि उहाँहरूको भनाइअनुसार नै एकै ठाउँमा मान्छे धेरै हुन्थे, कोभिडको कारणले गर्दाखेरि पनि रोक्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। तर त्यो होइन, हामीले निर्वाचन एकै ठाउँमा पनि गर्न सक्थ्यौँ। यदि मिल्दैन थियो भन्यो भने हामी 3टा सेक्टर जस्तो जिल्ला नगर वस्तुगत र एसोसिएट हामी 3 ठाउँमा पनि गर्न सक्थ्यौँ। यसअघि अवस्था सहज नभएकै कारण चुनाव सारिएको भए पनि अहिले लकडाउन पूर्ण रूपमा हटेको, सार्वजनिक यातायात सञ्चालनमा आइसकेको अवस्थामा चुनाव सार्नु गलत भएको ढकाल समूहको भनाइ छ। महासङ्घको निर्वाचन तेस्रो पटक सरेको हो। महासङ्घको साधारण सभा गत चैत्र अन्तिम साता नै हुनुपर्ने थियो, तर कोभिड-19 का कारण सरकारले देशभर लकडाउन घोषणा गरेपछि उद्योग वाणिज्य महासङ्घले साधारण सभा जेठ दोस्रो साता गर्ने निर्णय गर्यो। जेठमा पनि लकडाउन नखुलेपछि साउन 26 र 27 गतेका लागि महासङ्घको साधारण सभा तोकिएको थियो। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको सक्रियता र पहलमा नेकपा एमाले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको दावी गरेका छन्। पुष्पलाल श्रेष्ठको स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पार्टी बैठक चलिरहेकै बेला निर्वाचन आयोगमा पार्टी दर्ताको प्रक्रिया प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्षको पहल र सक्रियतामा सुरु भएको बताएका हुन्।
पार्टीमा बैठक चलिरहेका बेला आयोगमा दल दर्ताको प्रक्रिया सुरु हुनु र देशैभर जिन्दाबाद र मुर्दाबादको नारा लाग्नुले पार्टी सङ्कटमा रहेको प्रश्न पारेको अध्यक्ष दाहालको भनाइ छ। पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ, तपाईहरुले देखिराख्नु भएकै छ। मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ। यो पार्टीलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ। तर देशभरि जुलुस भएको छ। अध्यक्ष दाहालले पार्टीको विवेकले सत्ता सञ्चालन हुनुपर्नेमा त्यसो हुन नसकेको समेत बताए। सत्ताले पार्टीमाथि हैकम जमाउने अवस्था आएमा कम्युनिस्ट पार्टीको मान्यता विपरीत हुन आउने उनको भनाइ छ। सत्ताको नेतृत्व गर्नुपर्दछ, त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यता भन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेर्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हाबी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी लिएर हिँड्नुपर्ने अध्यक्ष दाहालले बताए। अध्यक्ष दाहालले नेपालको अद्यावधिक नक्सा जारी भएको विषयमा कुनै एक व्यक्तिलाई मात्रै जस दिनु न्यायसङ्गत नभएको समेत बताए। पार्टीले निर्णय गरेर दबाब दिएका कारण प्रधानमन्त्री ओली बल्ल नक्सा सार्वजनिक गर्न सहमत भएको उनको भनाइ छ। त्यसअघि प्रधानमन्त्रीले नक्सा सार्वजनिक गर्नुभन्दा भूमि फिर्ता गर्नु ठूलो कुरा भएको भन्दै बोलेको समेत दाहालले स्मरण गराए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई सर्वोपरि ठान्ने व्यक्ति र प्रवृत्ति आफै पतन भएर जाने टिप्पणी गरेका छन्। 42औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा नेता नेपालले विधि र पद्धतिको पालना नगरी आफूलाई सर्वोपरि ठान्ने र आफैलाई केन्द्रबिन्दुमा राख्नेहरू पतन भएर जाने टिप्पणी गरेका हुन्। आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। नेता नेपालले पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन पनि कार्यकर्तालाई आग्रह गरे। कसैले पार्टी फुटाउन खोजे ऊ एक लिएर जाने, तर पार्टी कहिल्यै नफुट्ने उनको भनाइ छ। तपाईहरुलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भएन? फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। नेता नेपालले पार्टीभित्रको समस्या छलफल गरेर हल गर्ने अधिकतम प्रयास भइरहेको समेत बताए। पार्टीका लागि व्यक्ति प्रधान नभएर विधि र पद्धति प्रमुख कुरा भएको उनको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ र चितवनको सीमामा रहेको मौवा खोलामा डाइभर्सन बगाएपछि आजदेखि साना गाडी र मोटरसाइकल चल्न थालेका छन्। 5 दिन अघि आएको बाढी पहिरोले पुल नजिकैको 500 मिटर सडक बगाएपछि पृथ्वी राजमार्गमा यातायात अवरुद्ध थियो। पुल तत्काल सञ्चालनमा नआउने देखिएपछि विकल्पमा ग्याबिन र ढुङ्गा माटो भरेर साना सवारी साधन र मोटरसाइकल पास गराइएको प्रहरीले जनाएको छ। पूर्ण रूपमा पुल मर्मत गरिसक्न अझै केही दिन लाग्ने बताइएको छ। यसैबीच बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल धादिङका बाढी प्रभावित विभिन्न ठाउँको स्थलगत अवलोकनका लागि पुगेका छन्। सुक्रममा उनले बस्ती जोखिममा परेका स्थानका बासिन्दालाई सुरक्षित स्थानमा सार्न पनि जनप्रतिनिधिलाई निर्देशन दिएका छन्।
सिद्धार्थ राजमार्गको झुम्सामा डाँडो भासिन थालेपछि 33 घर परिवार जोखिममा परेका छन्। 4 दिन अघिदेखि भासिन सुरु गरेको डाँडाबाट पहिरो 20 मिटर तल आइसकेको छ। गाउँ नै पुरिने डरले राम्ररी निदाउन समेत नसकेका स्थानीय गुहार माग्दै प्रहरी, ओडा र गाउँपालिका कार्यालय धाइरहेका छन्। चुनढुङ्गा खानी उद्योगमा जाने बाटोका कारण बस्ती जोखिममा परेको स्थानीयको भनाइ छ। तिनाउ गाउँपालिका अध्यक्ष ओम बहादुर घरतीले पहिरो धेरै ठूलो क्षेत्रमा फैलिएकोले जोखिम बढेपछि बस्तीलाई स्थानान्तरण गर्ने तयारी भइरहेको बताए। पानी मिलबाट सिद्धार्थ चुनढुङ्गा खानी जाने सडकको 4 घुम्ती सडक भासिएको हो। एउटा पहिरो 100 मिटर चौडा छ, अर्को पुनः 40 मिटर भासिएको छ। पहिरोले खोला थुनिएमा सिद्धार्थ राजमार्ग र पुल नै जोखिममा पर्ने देखिएको छ। यसअघि चुनढुङ्गा खानी जाने सडककै कारण 6 घर पहिरोले बगाउँदा 3 जनाको मृत्यु भएको थियो। सडक विस्तारका कारण विस्थापित बागलुङका कृष्ण सार्कीको परिवारलाई सहयोग जुटेको छ। असारे विकासले अपाङ्ग सार्की विस्थापित भएको खबर एभिन्यूजमा प्रसारण भएपछि कृष्ण प्रणामी समाजले आज सहयोग उपलब्ध गराएको हो। सहयोग सामग्री शुक्रबार एभिन्यूज खबरका बागलुङ सहकर्मी राजेश चन्द्र राज भण्डारीले सार्की दम्पतिलाई हस्तान्तरण गरे। सार्की दम्पतिले आफूहरूको दुःखमा मलम लगाउने काम भएकोमा खुसी व्यक्त गरेका छन्। नगरले भने सहयोग नगरेको पीडितको भनाइ छ। नगरपालिकाले अहिलेसम्म रात दिन कुरा गरेकोसम्म गर्नुभएको छैन। हामीले कुरा त राखेको थिएन, तर सुन्दा हामीले चाहिँ भन्नुभयो आइतबारसम्म राति पुऱ्याइन्छ भन्न पाइयो होइन। तपाईँहरूको तर्फदेखि पाइयो, मलाई खुसी लाग्यो। सार्की दम्पतिलाई खाद्यान्न सामग्री उपलब्ध गराइएको हो। एभिन्यूज खबरले जनतालाई सूचना प्रवाहका साथै जनताप्रति उत्तरदायी काम गरेको भन्दै स्थानीयले समेत प्रशंसा गरेका छन्। पुराना करमा एभिन्यूज पहल भन्ने जुन कार्यक्रम सञ्चालन गरेर धेरै दिनदुखी र खानाबाट वञ्चित भएकालाई जुन सहयोग गर्ने अवसर सिर्जना गर्यो, त्यसबाट धेरै नागरिकहरूले सेवा सुविधा पाएका छन्। राज्यले स्थानीय सरकारले सहयोग गर्नुपर्ने ठाउँमा एभिन्यूज टेलिभिजनले जुन किसिमको यो काम गरेको छ अत्यन्तै जिम्मेवारपूर्ण काम हो जस्तो लाग्छ। यसको लागि एभिन्यूज टेलिभिजनलाई र बागलुङका यसका प्रतिनिधि राजेश चन्द्र राज भण्डारीज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। चक्रपथ बनाउने क्रममा बागलुङ नगरपालिका वार्ड नम्बर 3 रातमाटा भलाय टाकुराका अपाङ्ग दम्पति विस्थापित भएका हुन्। एभिन्यूजमा खबर प्रसारण भएपछि बागलुङ बजारका व्यवसायी विनोद श्रेष्ठले शुक्रबार खाद्यान्न सामग्री सहयोग गरेका हुन्। वीरगञ्ज स्थित नेपाल भारत सीमा नाकामा राष्ट्रिय ध्वजा सहितको टावर निर्माण गरिएको छ। आज एक कार्यक्रमका बीच पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवले शङ्कराचार्य गेटको दक्षिणतर्फ मुख्य सडकमा स्थापना गरिएको टावरको उद्घाटन गरेका हुन्। संसद विकास कोषबाट 110 फिट उचाइ भएको टावरमा 30 फिट लामो नेपालको राष्ट्रिय झण्डा स्थापना गरिएको हो। टावर उद्घाटन गर्दै प्रदीप यादवले नेपाल भारत प्रवेशद्वारमा देशको झण्डा स्थापना गरेर गर्वको विषय भएको बताएका छन्। मधेस आन्दोलनलाई राष्ट्रियतासँग जोडेर हेर्नेलाई झण्डाले चुनौती दिने बताएका हुन्। 13,62,000 को लागतमा झण्डा सहितको टावर निर्माण गरिएको हो। सांसदहरूले आधा कैद सजाय इमानदारपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानुनमै राख्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले 50% कैद सजाय इमानदारपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानुनमै राख्न माग गरेका हुन्। नेपालको कारागारमा धेरै सुधारको खाँचो रहेको, खुल्ला कारागार सम्बन्धी नयाँ सोचका साथ विधेयकलाई अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ। खुल्ला कारागारको विषय चाहिँ समावेश गर्नुपर्छ होला यो कारागार व्यवस्थापन यो विधेयकमा भन्ने चाहिँ हामीलाई लागेको छ। अहिलेको अवस्थामा त्यसलाई परिमार्जित गरी अहिलेको अवस्था स्वरूप अहिलेको समय सापेक्ष किसिमको कारागार को व्यवस्थापन गर्नको निम्ति कारागार सम्बन्धी कानुनलाई हामीले व्यवस्थित बनाएर लैजानुपर्ने आवश्यकता।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले संविधानमा उल्लेखित व्यवस्थालाई संघीय सरकार र प्रदेश सरकारबीच समन्वय कायम गर्न उक्त विधेयक अघि बढाइएको जानकारी दिए। समन्वय र परिचालन सम्बन्धी ऐन पनि यो पारित भइसकेको छ र यहाँसम्म आउँदाखेरि त्यसमा पनि अलिकता यो अहिले प्रस्तुत विधेयकलाई पनि संशोधन गर्नुपर्ने यहाँ केही थप्नुपर्ने चाहिँ आएको छ। यो दफावार छलफलको क्रममा सरकारको तर्फबाट त्यो विषयहरूलाई हामी यहाँ ल्याउँछौँ। प्रस्तावित विधेयकमा कैदीबन्दीको स्वास्थ्य परीक्षण, कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, सिपमूलक वा आयमूलक कार्यक्रम व्यवस्था गर्ने उल्लेख छ। विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका छन्। बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग सीधा छलफल गर्न विज्ञहरूले सांसदहरूलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकमा विज्ञहरूले बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग छलफल गर्न सुझाव दिएका हुन्। कुनै पनि कानुन निर्माण गर्दा बालबालिकाको हक अधिकारको विषयलाई ख्याल गर्नुपर्ने विज्ञको भनाइ छ। त्यसमा इन्टरनेटको दुरुपयोग, इन्टरनेटको कारणले गर्दा अब हामी अनलाइन एजुकेसन भन्दैछौँ, त्यसमा इन्टरनेटको दुरुपयोगले कसरी नियन्त्रण गर्नुपर्छ, बाल विवाह यस्ता विषयहरूमा चाहिँ एउटा देशभित्र होइन पार्लियामेन्ट विदाउट बोर्डर्स काम गर्नुपर्छ भन्ने सिफारिस छ। त्यसले लेन्स चाहिँ बाल अधिकारको बालबालिकाको लेन्स हेर्दै छ, तर फेरि कार्ययोजना 68मा भन्यो त्यो कार्ययोजनामा चाहिँ बालबालिकाहरूलाई यति समेटिएको छ कि त्यो कार्यक्रमिक योजनाहरूलाई अब हामीले ऐन संशोधन गर्दाखेरि सैद्धान्तिक तरिकाले ऐनमा चाहिँ त्यसलाई राख्नुपर्ने छ। त्यो चाहिँ विशेष त्यो छलफल गर्न आवश्यक छ। विज्ञहरूले सरकारले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधार बालबालिका मैत्री हुनुपर्ने बताएका छन्। सार्वजनिक पूर्वाधार सँगसँगै विद्यालय र व्यक्तिगत घर समेत बालबालिका मैत्री भए बाल मनोविज्ञानमा सकारात्मक प्रभाव पर्ने उनीहरूको सुझाव छ। अभिनेता भुवन केसीले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आज मुद्दा दर्ता गरेका छन्। केसीले जिल्ला अदालत पुगेर शाह विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गरेका हुन्। केसीले शाहबाट 10 करोड क्षतिपूर्ति माग गरेका छन्। अभिनेत्री शाहले भुवन निर्मित फिल्ममा काम गर्ने बेला र एक कार्यक्रमका लागि जापान पुगेको बेला अभिनेता केसीले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। शाहको आरोप गलत भएको र त्यसले आफ्नो चरित्र हत्या भएको केसीको दाबी छ। दुईजना बीच सामाजिक सञ्जालमा पनि केही समय अघि विवाद भएको थियो। दुवैले एक अर्का विरुद्ध दोषारोपण गर्दै भिडियो सार्वजनिक गरेका थिए। केसीले शाह विरुद्ध कलाकार सङ्घमा समेत उजुरी दिएका थिए। नेपाली सेनाले चितवनमा सैनिकको कुटपिटबाट सर्वसाधारणको मृत्यु भएको घटनाको छानबिन भइरहेको जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि बसेका सैनिकले नियन्त्रणमा लिई पिटेका एक युवकको बुधबार मृत्यु भएपछि सेनाको यस्तो प्रतिक्रिया आएको हो। सेनाले आज एक विज्ञप्ति प्रकाशित गर्दै साउन 1 गते निकुञ्जमा घटेको घटनाको छानबिन भइरहेको जनाएको छ। विज्ञप्तिमा घटनाबारे आन्तरिक छानबिन सुरु गरिसकिएको र अधिकार प्राप्त सरकारी निकायहरूले गरिरहेको विस्तृत छानबिनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाइएको छ। साथै सेनाले सरकारको कार्यदेश अनुसार जिम्मेवारीपूर्ण ढङ्गले प्रकृति संरक्षण कार्य सम्पादन गर्न आफू प्रतिबद्ध रहेको पनि स्पष्ट पारेको छ। निकुञ्ज सुरक्षामा खटिएका सैनिकको कुटपिटबाट पूर्वी चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको मृत्यु भएको हो। सेनाको कुटपिटबाट मृत्यु भएको भन्दै परिवारले घटनाको छानबिन गर्न र दोषीलाई सजाय दिन माग गरेका छन्। राजकुमार सहित 7 जनालाई साउन 1 गते निकुञ्ज सुरक्षामा खटिएका सैनिकले नियन्त्रणमा लिएका थिए। 7 जना सोही दिन छुटे पनि त्यही दिनदेखि बिरामी भएका राजकुमारको बुधबार मृत्यु भएको थियो। नियन्त्रणमा लिएका 2 महिलालाई केही नगरे पनि सेनाले पुरुषहरूलाई कुट्ने, मुढा ओसार्न लगाउने र 100 पटक पुश अप गराउन लगायत सजाय दिएको बताइएको छ।
समयमै वर्षात हुँदा धान रोपाइसकेका बाँकेका किसानहरू मल अभावमा अहिले सरकारी निकाय र सहकारीहरूमा भौतारिन बाध्य भएका छन्। मलका लागि दिनहुँ जसो सहकारी तथा साझामा धाउँदा पनि रित्तो हात फर्किनुपर्ने बाध्यता किसानमा रहेको छ। नेपालगञ्जमा रहेको साल्ट ट्रेडिङले मौजुदा रहेको केही मल वितरण गर्दै आएको भए पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। किसानहरूले धान खेतीको लागि आवश्यक पर्ने DAP मलको प्रयोग हुने समयमा DAP पाएनन् भन्ने आजभोलि आवश्यक पर्ने युरिया मल पनि पाउन सकेका छैनन्। साल्ट ट्रेडिङले पनि भेदभाव गरेर मल वितरण गरेको सहकारीहरूको गुनासो रहेको छ। मैले नपाएँ, मलाई त्यो त छैन, अरूलाई पनि नदिनुपर्ने हो नि 5 गतेको लागि त। सबलाई दिन्छन् भने हामीलाई पनि दियोस्। एउटा उहाँ पछाडि हुनुहुन्छ, उहाँलाई रामजस छ, एउटा सरोजलाई मेरो अगाडि फोन गरेर भने हुन् तिनीहरू गायन कि नाइ गरे, गायन भन्दाखेरि गएछन् भने ठिक छ, म तिमीहरूलाई मल मिलाइदिन्छु, उसलाई जान्देऊ गरे, उसलाई नदिने होइन गरे। एउटै समयमा मलका लागि निवेदन दिएका केही सहकारीले मल पाएका छन् भने केहीले पाएका छैनन्, जसका कारण यस वर्ष किसानहरूले मलको लागि धेरै दुःख पाएको सहकारीहरूको भनाइ छ। लकडाउनका कारण सीमा बन्द भएकाले मलको अभाव भएको सहकारीहरूको भनाइ छ। यो पालि चाहिने मलको लागि किसानहरू धेरै दुःख पाइरहेछन्। अब पहिला के हुन्थ्यो कि इन्डियाबाट पनि अलिअलि मल आइहाल्थ्यो बोर्डर सिमानाबाट, अहिले त्यो पनि सिज छ। अनि अहिले चाहिने यो कृषि सामग्री र यो साल्ट ट्रेडिङबाट पनि अलिअलि राहत जस्तै भइरहेछ। साल्ट ट्रेडिङमा मङ्सिरकै महिनामा आएको मल मौजदात रहेकाले यो मल निवेदनका आधारमा सहकारीलाई उपलब्ध गराएको जनाएको छ। नयाँ मल नआएकाले वितरण गर्न नसकिएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड नेपालगञ्जले स्पष्ट पारेको छ। मौजदात त हामीसँग अब पुरानै हाम्रो मङ्सिर महिनामै आएको मौजदात हो अहिलेसम्म होइन। अब नयाँ खासै अब अलिअलि बिचमा आयो, जुन आउनु पर्ने हो बर्खाको लागि त्यो आइपुगेन। अब त्यसैले दिइरहेको थियौँ हामीले, अब नयाँ आइपुग्नु पर्ने आइपुगेको छैन। साल्ट ट्रेडिङसँग मौजुदा रहेको मल सबै सहकारी संस्थाले पाउने गरी दिनमा एक सहकारी संस्थालाई 20 देखि 25 बोरा अहिले वितरण भइरहेको छ। सरकारले उपलब्ध गराएको 2,85,000 अनुदानको मल मध्ये कृषि सामग्री लिमिटेडले 2 लाख मेट्रिक टन र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 85,000 मेट्रिक टन किसानलाई देशभर बिक्री गर्दै आएका छन्। एभिन्यूज खबरका लागि बाँकेबाट खम्बपुनको रिपोर्ट। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको लगानीमा निर्माण भइरहेको मैदान असार मसान्तसम्म सक्ने लक्ष्य लिए पनि विश्वभरिका रूपमा फैलिएको कोरोना भाइरसका कारण मङ्सिरसम्म लम्बिएको छ। डाँफे, प्रेरा र प्रतिष्ठा जेबीले संयुक्त रूपमा निर्माण गरिरहेको आयोजनाको 5% काम मात्रै बाँकी रहे पनि कोरोनाका कारण मङ्सिरसम्मका लागि सरेको जनाइएको छ। ह्यान्डओभर गर्नु पनि जेठ मसान्तसम्म हो, तर चैत 10 गतेदेखि काम रोकेकोले अहिले हामीले लगभग 5% काम गर्न बाँकी छ। 5% काम अहिलेसम्म 95% काम सकिसकेको छ। फिनिसिङको कामहरू मात्र 5% बाँकी छ। लकडाउनका कारण रोकिएको काम जेठ 22 गतेबाट सुरु भएको छ। आयोजनाको म्याद मङ्सिरसम्म थप गरिए पनि भदौ मसान्तमा हस्तान्तरण गर्ने योजना रहेको निर्माण पक्षले जनाएको छ। उमेर समूहका खेलदेखि दोस्रो डिभिजनका खेल आयोजना गर्ने लक्ष्यका साथ अखिल नेपाल फुटबल सङ्घले उपलब्ध गराएको करिब 48 रोपनी जग्गाले रङ्गशालाको रूप लिँदैछ। 30 करोड लगानीमा निर्माण गर्नका लागिएको मैदानलाई स्तर उन्नति गरेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने लक्ष्यका साथ अहिले काम भइरहेको छ। 12,000 दर्शक क्षमताका साथ निर्माण सुरु भएको मैदानमा अहिलेसम्म 26 करोड रुपैयाँ खर्च भइसकेको छ। निर्माण सम्पन्नपछि राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला व्यवस्थापनका लागि एन्फालाई प्रदान गर्ने तयारी छ। आयोजना सम्पन्न भए मैदानले दशरथ रङ्गशालामा निर्भर हुनुपर्ने अवस्था हट्ने विश्वास गरिएको छ। साथै घरेलु प्रतियोगिताका लागि एन्फा कम्प्लेक्स र रङ्गशालाको मात्र भर पर्नुपर्ने बाध्यता पनि हट्नेछ। अब पालो एभिन्यूज एट मौसमको।
एभिन्यूज एट मौसमको साथमा। पछिल्लो 24 घण्टामा 7 प्रदेशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै बागमती, गण्डकी, प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाका साथै मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।